कान्तिपुर मीडिया ग्रुप का अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको प्रति नेपाल मीडिया सोसाइटीले विरोध जनाएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल मीडिया सोसाइटीले कान्तिपुर मीडिया ग्रुप का अध्यक्ष सिरोहियालाई सरकारले पक्राउ गरेको भन्दै विरोध जनाएको हो। सिरोहियालाई नागरिकता किर्तेको आरोपमा मंगलबार प्रहरीले पक्राउ गरी धनुषा पुर्याएको थियो। सोही विषयमा मीडिया सोसाइटीले पत्रकार सम्मेलन मार्फत धारवडा सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा सोसाइटीका अध्यक्ष शम्भु शंकर कणेलले सिरोहियाको रिहाई नभएसम्म सोसाइटीले निरन्तर सङ्घर्ष गर्ने बताउनुभयो। उहाँले आफूहरूले बोलेर लेखेर सङ्घर्ष गर्ने भन्दै मिडियालाई बचाउनका लागि सङ्घर्षमा उत्रेको बताउनुभयो। उहाँले सिरोहियालाई पक्राउ गरेर मिडियालाई तर्साउन खोजिएको बताउनुभयो। अध्यक्ष कणेलले सरकारले मिडियामाथि अधिनायकतावादी तरिका अपनाएको र मिडियाको मुख बन्द गराउने खतरनाक प्रवृत्ति सुरु भएको उल्लेख गर्नुभयो। चुनाव जितेका हुन्, पार्टी बनाएका हुन्, संविधानमा लोकतान्त्रिक भनिएको होस्, तिनीहरूले गर्ने बाटो भनेको यस्तै अधिनायकवादी बाटो, निरङ्कुशताको बाटो हुँदो रहेछ। त्यस कारण नेपालमा हामी अब अहिले खतरा के हो भने यो नयाँ खालको अधिनायकवादी तरिका कि मिडिया ओनरलाई तर्साएर मिडियालाई आफ्नो बसमा राख्छु वा मिडियाको मुख बन्द गराउँछु भन्ने नयाँ खतरनाक प्रवृत्ति सुरु भएको छ। यो हाम्रो अर्को हाम्रो माग छ, यो पहिलो र अन्तिम होस्। अध्यक्ष कणेलले पूर्व प्रधानमन्त्रीहरूको समेत नागरिकताको प्रतिलिपि लिँदा विवरण फरक परेको हुन सक्ने भन्दै त्यसबारे पनि खोज्नुपर्ने बताउनुभयो।